4औं दिनको बेलुकाको देशनाको समय भइरहेको छ। उपकारी अग्रमहा पण्डित मोगोक्ष्यारोको उपनिषदलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक गुरु भदन्त कुमार भन्तेजीको उपनिषद आशीर्वादलाई शिरोधार्य गरिकन आज 4थो दिनको देशना आरम्भ हुँदैछ। योगीहरू स्वच्छन्द बसेर देशना सुन्न सक्नुहुन्छ र देशनाको लहर हिजो अस्ति देशना गर्दै आएको लहर सम्झिनु भएको छ। कहाँ पुगेको छ? सम्झिनु भएको छैन नि। विशेष योगीहरूमा अहिले सम्मादिष्ठि हुनको लागि सम्मादिष्ठिमा पनि विपसना सम्मादिष्ठि हुनको लागि अति आवश्यक छ। विपसना सम्मादिष्ठि भएन भने तपाईँ हामीमा अत्तदृष्टि आत्मदृष्टि या पापक दृष्टि पाप दृष्टि मनमा छाप बस्दै हुन्छ। पापक दृष्टिले गर्दाखेरि कर्म पनि कस्तो हुन्छ? पाप कर्म हुन्छ। पाप कर्म भएर जान्छ। आफूले आचरण गरेको धर्म पनि पाप धर्महरू फैलेर जान्छ र त्यस कारणले पापक दृष्टि हटाउनको लागि सही अनात्मा भइएको स्वभावलाई राम्रो गरी जान्न सकिएको छैन भने हटाउन सकिँदैन। सही अनात्माको स्वभावलाई राम्रो गरी जान्नको लागि कति अंग पुर्याउनु पर्छ भन्दा सद्धम्म सवनो योनिसो मनसिकारो। सम्मादिष्ठि हुनको लागि कति अंग? 2 अंग। यदि सत्य धर्म श्रवण भएन, योनिसो मनसिकार भएन भनेदेखि आखिरी पापक दृष्टि साथै अझ पापक दृष्टि नास्तिक दृष्टिमा पनि पुग्न सकिन्छ। ईश्वर निर्माण दृष्टिमा धन्नै नास्तिकको नजिक पुगिसकेको छ। सबै गर्दिने ईश्वर नै हुन् भन्ने लियो भने कर्ममा पनि विश्वास भएन। र पहिला पनि भनेको थिए पार्वती राजाको बारेमा। अहिले त्यसलाई अलिकति संक्षेपमा मात्रै भन्छु। पार्वती राजाले कुमार काश्यप जब उहाँहरूको नगरमा पुग्नुभयो भन्ने हल्ला हुँदाखेरि त्यतिखेर कुमार काश्यप भन्ने बहुतै नामी प्रख्याति हुनुहुन्थ्यो। चित्र कथिक एतत् अग्र विचित्र हिसाबले धर्म देशना गर्न सक्नेमा एतत् अग्र हुनुहुन्थ्यो। र कुमार काश्यप आउनु भएको छ अरे भन्ने हल्ला नगरभरि फैल्यो। हल्ला फैलिँदाखेरि अनि कोही व्यक्ति कुमार काश्यप भन्ने त बहुत नामी व्यक्ति हुनुहुन्छ, त्यस्ता महान व्यक्ति आएको बेलामा दर्शन गर्न जानुपर्छ। त्यतिखेरको भनाइले त्यस्ता महात्माहरू आएको बेलामा दर्शन गर्न जानुपर्छ। के आएको बेलामा? महात्मा भनेको जान्नुहुन्छ नि? महाआत्मा। हेर्नुहोस् है, महाआत्मा महात्मा र महा भनेको ठुलो पनि अर्थ आउँछ, अति उत्तम भन्ने पनि अर्थ आउँछ। र कतिपय चाहिँ अब उहाँ धेरै नाम प्रख्याति हुनुभएको हुनाले कस्ता चाहिँ हुनुहुँदो रहेछ उहाँलाई देख्न पाउँथ्यो। उहाँ र देख्नको लागि पनि जाने हुन्थे। कतिपय चाहिँ मान्छे धेरै मान्छेको धिरो लागेको छ भनेदेखि सोरसोरीमा जाने पनि हुन्थे। अनि त्यसरी मान्छेको हुलठुलो गर्ती गएको देख्दा राजाले पार्वती राजाले माथिबाट देख्नुभयो। अनि उनको छात्रालाई बोलाएर त्यहाँ के छ र
किन त्यसरी जाँदैछन् भन्दा महाराज कुमार काश्यप आउनुभएको खबरले गएका हुन्। कुमार काश्यप भनेको बुद्धका चेला हो महाराज। ला मेरा देशका जनता अब सबै बिथलिने भए। अब बुद्धका चेला आएर धर्म प्रचार गरे भने सबै बिथलिने भए, उतै लाग्ने भए। त्यो सबै उतै लाग्ने भए भन्ने शब्द त्यतिखेरदेखि आएको बुझ्नुभयो नि। नयाँ शब्द हो त। अनि त्यतिखेरदेखि अब सबै त्यता लाग्ने भए, सबै आफ्नो परम्परा छोड्ने भए, आफ्नो परम्परा छोड्ने भए, आफ्नो परम्पराले मानि ल्याएको पनि छोड्ने भए, सबै गल्ती बाटो हिँड्ने भए राजाको मनमा भयो। अनि अब ती सबैलाई राजाको हुकुम चलाएर कोही पनि जान पाउँदैन, नजाओ, जानेलाई पानी बन, त्यसो त होइन के अरे। कोही शब्द अलिकति बढिहाल्छ नि। र कोही पनि नजाओ भन्न पनि जनताको मानवताको आफ्नो अधिकारलाई छिने जस्तो हुन्छ। हेर्नुहोस् है, गर्दाखेरि मानव अधिकार, मानवता अधिकार भन्ने कुरा त्यतिखेर थियो। अनि जाने जनतालाई रोक्न पनि योग्य छैन, नरोकम पनि अब सबै त्यता लाग्छन्। म कसो गरौँ, मानव अधिकार, मानवताको अधिकार तोडौँ कि या नतोड्ने राजाको मनमा। अनि फेरि विचार गरे मानव अधिकार तोड्न त उचित छैन। व्यक्ति व्यक्तिलाई आफू आफूलाई विश्वास भएको मान्न आचरण गर्नलाई सबैलाई स्वतन्त्र हुनै पर्छ। यो मान्न पर्छ, यो गर्न पर्छ भनेर मेरा पर्दामाथि मैले अधिकार चलाएर हुँदैन। त्यतिका भएपछि ती राजा मूर्ख कि अलिकति ज्ञानी रहेछन्, अलिकति ज्ञानी रहे। कोही कोही त मानव अधिकार नै छिन्ने व्यक्ति पनि हुन्छन् नि त। उनले चाहिँ अब आफूलाई जो विश्वास छ त्यही मान्नको लागि कसैलाई रोकेर हुन्न, आफ्नो अधिकार हुन्छ। तापनि नरोकम भने हाम्रो परम्परा सबै छोड्न सक्छन्। त्यसो हुँदाखेरि उनीहरू जानुभन्दा अगाडि म गएर चाहिँ प्रश्न गरिदिने भने ठिक हुन्छ। उनले हाम्रा जनतालाई, हाम्रा जनताको बुद्धि भुट्न नसकुन्, के गर्नु अरे? नभए त अब धेरै जसो त त्यहाँ गयो भने उतै जान्छन्, त्यहाँ त आफ्नो परम्परा सबै त्यागेर आउँछन् भन्ने हुन्छ नि त। हुन्थे र अनि उनलाई रोक्न पनि अधिकार त भएन। तापनि छात्रलाई पठाए, जाऊ तिमी गएर भन, महाराज पनि जानुहुन्छ अरे, एकछिन महाराजलाई पर्खिनु भनेर। अब त्यो सिधै रोक्न भएन। अनि गएर उनले गएर अगाडिबाट भने महाराज पनि जानुहुन्छ अरे, एकछिन महाराजलाई पर्खिनु। महाराज पनि जानुहुन्छ भने त बहुत राम्रो भयो, हामी उहाँका पछि लागेर जान्छौँ। अनि राजा आए, अनि राजाका पछि लागे सबै। अनि राजा अगाडि हुँदाखेरि त जनताले अब गएर अगाडि गएर सर बोल्ने त्यति हिम्मत आउँदैन राजाका अगाडि। अनि त्यहाँ जानेले अब कोही बसेर राम्रो प्रकारले ढोग्नेले पनि ढोगे, कसैले चाहिँ उम्मी नमस्ते गरे, सक्यो। कसैको चाहिँ नमस्ते पनि होइन, ढोग्ने पनि होइन। यिनी कस्ता खाले हुन्, कस्तो सम्प्रदायका हुन्, किन यसो गरेका हुन्, सम्पूर्ण त्यागेर अहिले अब कुमार काश्यप कुल खानदानमा पनि अति नामी खानदानका व्यक्ति हुन्, कोशल राजाले पालेका छोरा हुन् र नामी व्यक्ति सबै त्यागेर अहिले यसरी आएका किन आए? अब अनेक प्रकारको तर्क भइरहेको छ त्यहाँ। हिजो आजको भनाइले भन्यो भने
अब यी जनाई फेकेर टुप्पी फेकेर किन यसो गरे भन्ने खाले नि त हिजो आजको भनाइले भन्ने भने। र त्यसरी अब धेरै प्रकारको तर्क थियो, कोही आश्चर्य भएर हेरिराखेका थिए। त्यही बेलामा राजाले पहिले अगाडि गएर तमोहरको मार्ग मलाई मन पर्दैन, के हो तमोहरको मार्ग भनेर सोध्नु पुछ्नु छैन। तमोहरको मार्ग मलाई मन पर्दैन। तमोहरको मार्ग उचाल्ने र पछार्ने मार्ग हो। तमोहरको मार्ग कसैलाई फुर्काएर कसैलाई डर बताएर खाने मार्ग हो। अहिले जति छन् श्रमण ब्राह्मणहरूले फुर्काएर पनि खान्छन्, तर्साएर पनि खान्छन्। कसले भनेको हो? पायसी राजाले। अब यस्तो पुण्य गरे, यसरी दान गरेदेखि, यस्तो पुण्य गरेदेखि स्वर्गमा यस्तो सुख मिल्छ भनेर उता आश देखाएर फुरुक्क पाएर पनि खान्छन् अरे। यदि यस्तो गरेनौ भने, यस प्रकारको काम गर्यो भने पापले गर्दा नरकमा यसरी भोग्नुपर्छ भनेर डर पनि बताउँछौ। तर्साउने र फुर्काउने मार्ग अरे। के मार्ग अरे? तर्साउने र फुर्काउने मार्ग। कसले भनेको? पायसी राजाले। कुमार काश्यप महाराज, तपाईको चाहिँ कस्तो मार्ग हो? कर्म भन्ने छैन, कर्मको फल भन्ने पनि छैन। उनी चाहिँ फेरि अहेतुक दिट्ठी, उनी चाहिँ अहेतुक दिट्ठी व्यक्ति हो। कर्म पनि छैन, कर्मको फल पनि छैन। राम्रो गरेर राम्रो फल मिल्ने भन्ने पनि छैन, नराम्रो गरेर नराम्रो फल भोग्ने भन्ने पनि छैन। जो उसको नियमले हुन्छ त्यो भइ नै रहन्छ, जो भइसक्यो त्यो भइसक्यो, जो हुनेवाला हो त्यो पनि केही गरी टर्दैन। तपाईँ हामीलाई के हुनु छ सबै पहिले तोकेर आइसकेको छ। अब गर्दा गर्दै उनको भनाइ पनि 84 लाखतिरै गयो। मरेर अर्को जन्म नरक जानु छ भने त्यो कसै गरी पनि नरक जान्छ। जति नै दान गरोस्, जति नै पुण्य गरोस्, जति नै शील पालन गरोस्, जति नै ध्यान गरोस्, मरेर नरक जानु छ भने ऊ नरकै जान्छ। अहिले गरेको बेकार हो। यदि मरेर ऊ स्वर्ग जानु छ भने जति नै पाप गरेको होस्, जति नै काटमार गरोस्, जति नै चोरी कर्म गरोस्, त्यो व्यक्ति मृत्यु पश्चात स्वर्ग नै जान्छ। यी नियम नित्य नियमहरू छन्। अहिले गरेर केही परिवर्तन बदली हुने भन्ने छैन। तर तपाईहरुले चाहिँ कसैलाई फुर्काएर पनि खानुहुन्छ, कसैलाई तर्साएर पनि खानुहुन्छ। तपाईहरुको मार्ग हो। त्यसो हुँदा मलाई त्यो मन पर्दैन। राजाले त्यो कुरा गर्दाखेरि एक्लै एकान्तमा होइन नि, सारा त्यो नगरका जनताहरू कति आएका छन् त्यहाँ, सबैका बिचमा। उनको मतलब चाहिँ पहिले सुरुको अब यहाँलाई अलिकति हक्कार पकार गरेर त्यहाँबाट बिदा गरिदिएपछि आफ्ना जनता त यता लाग्दैनन् भन्ने उनको विचार त्यो पनि हो नि त। अनि उहाँले महाराज तपाईले यो पापक दृष्टि, अरे यो पाप दृष्टि तपाईले नलिनुहोस्। हो, यो पाप दृष्टिले गर्दा तपाईलाई बहुत ठूलो हानि हुन्छ। पाप दृष्टिलाई त्याग्दिनुहोस्। तपाईले लिएको दृष्टिले कसैलाई पनि कल्याण गर्दैन। अहिले तपाई सही सत्य कुरा केही पनि जान्न नसक्ने, देख्न नसक्ने हुनुभएको हुँदाखेरि तपाईले यो कुरा गर्दै हुनुहुन्छ। जानेका विद्वान व्यक्तिहरूले, देखेका व्यक्तिहरूले भनेको कुरा देख्न नसक्ने व्यक्तिले त त्यो कुरालाई आफूले राम्रो प्रकारले आफ्नो ज्ञानले विवेक गरेर हेर्नुपर्छ। एक्कासी तपाईको एउटै विचारलाई मात्रै अगाडि नसार्नुहोस्। सही सत्य हो के हो भन्ने खोजी गर्नुहोस् महाराज भन्दा होइन। राम्रो गरेर राम्रो फल मिल्ने भन्ने मैले विश्वास गर्दिन। नराम्रो गरेर नराम्रो फल भोग्न पर्छ भन्ने मैले विश्वास गर्दिन। तपाईले चाहिँ कसरी विश्वास गर्नुहुन्न? के को आधारमा भन्नुभयो महाराज कुमार काश्यपले? मेरो देशमा दिन उपानाति पाता कर्म गर्नेहरू पनि छन्, बुच्चडी काम गर्ने व्यक्तिहरू पनि मेरो देशमा छन्। ती बुच्चडी काम गर्ने दिनो पाप मात्रै गरेका व्यक्तिहरूलाई मैले गएर भनेको थिएँ,
श्रमण ब्राह्मणले भन्छन् प्राण हत्या गर्ने, चोरी कर्म गर्ने, व्यभिचार कर्म गर्ने यस्ता व्यक्ति मृत्यु पश्चात नरक जान्छन् भनेर भन्छन्। त्यो नरक भन्ने छ भन्ने मलाई विश्वास लाग्दैन। तर साँच्चै नरक रहेछ भने तिमीहरूले अब श्रमण ब्राह्मणको भनाइ सही हो भने मरेर तिमीहरू नरक जान्छौ। यदि नरक साँच्चै रहेछ र तिमीहरू नरक पुग्यौ भने यसपालि आएर चाहिँ मलाई खबर द्याउ न, महाराज नरक भन्ने रहेछ, हामीले जो पाप गर्नाले नरक परेमा हामी भनेर मलाई आएर जानकारी द्याउ न, थाहा द्याउ भनेर महाराजले राजाले भने अरे। भन्दाखेरि अनि हुन्छ महाराज, हामी यदि यो कर्मले नरक पुगेछौँ भने, नरक भन्ने रहेछ, यो कर्मले नरक पुगिने रहेछ भने हामीले आएर हजुरलाई अवश्य भन्छौँ भनेर त्यसरी भन्दै गएका व्यक्ति एउटा मर्यो फर्केर आएन, अर्को मर्यो फर्केर आएन, त्यस्ता कैयौं हजारौं मरिसके। एकजना पनि आएर महाराज नरक भन्ने छ भनेर कसैले पनि भनेन। त्यसो हुँदाखेरि तपाईले यस प्रकारको गल्ती प्रचार नगर्नुहोस् राजाले। अनि कुमार काश्यपले भन्नुहुन्छ महाराज विद्वान व्यक्तिहरूलाई अलिकति उदाहरण दिएर भन्ने भने बुझ्छन् विद्वान व्यक्तिले। यदि तपाईको देशमा देशद्रोही व्यक्तिहरू छन् कि छैनन्? छन्। राजनैतिक गरेर अन्तिम तपाईको सत्ता हरण गर्नलाई बल गर्ने व्यक्तिहरू पनि छन् कि छैनन्? छन्। सत्ता हरण भनेको बुझ्नुहुन्छ? तपाईको कुर्सी लुट्नको लागि बल गर्ने व्यक्तिहरू पनि छन् कि छैनन्? छन्। यदि त्यस्ता ठूलो दोष गरेका व्यक्तिहरू, महादोषी व्यक्तिहरूलाई तपाईले यतिकै छोड्दिनुहुन्छ कि त्यसलाई सजाय दिनुहुन्छ? सजाय दिन्छु। यदि दोष गरेको व्यक्ति ऊ भाग्छ, त्यसलाई अब तपाईले खोजी गर्दै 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 भेटाउनु भयो, भेट्नुभयो भने त्यसलाई के दण्ड दिनुहुन्छ महाराज? भन्दा राजाले देशद्रोही व्यक्तिलाई मैले मृत्युदण्ड दिन्छु। अनि त्यस्ता व्यक्तिलाई तपाईले मृत्युदण्ड कतिलाई दिइसक्नुभयो? भन्दा मैले धेरैलाई दिइसके। यदि एउटा व्यक्ति मृत्युदण्डमा पर्यो, ठूलो देशद्रोही काम गरेर मृत्युदण्डमा परेको व्यक्ति, अब उसलाई आज मृत्युदण्ड दिने हो। उसले भन्छ महाराज म त सबै घरमा हेरचाह गर्ने मैले हो, मेरा छोराछोरी सानै छन्, सानै छोराछोरी काम गर्न सक्ने भएको छैनन्, घरवाल्नी पनि अलि रोगी छिन्, अनि मेरो लिना दिना हर हिसाब किताब कसैलाई पनि थाहा छैन, सिर्फ म एक्लैले काम गरेर सबै परिवारलाई मैले पाल्ने व्यक्ति हुँ, मैले लिन पर्ने पनि छ, दिन पर्ने पनि छ। हो यो सबै हर हिसाब किताब बुझाइदिए भने उनीहरूको जीविकाको लागि उनीहरूलाई सजिलो हुन्छ। त्यसो हुँदाखेरि मेरा परिवारको मुख हेरेर भए पनि मलाई 7 दिनलाई समय दिनुहोस्, मेरो घर पनि अलि टाढा छ, म 7 दिनमा आइपुग्छु, वहाँ गएर सबै हर हिसाब किताब बुझाएर म आउँछु भनेर उसले हजुरलाई बिन्ती गर्यो भने तपाईले छोड्दिनुहुन्छ त्यसलाई 7 दिनको लागि? भन्दा त्यो त भाग्ने बहाना बनाएको हो नि, कहाँ छोड्दिन्छु र? होइन, उसलाई साँच्चै नै घरमा त्यो दुःख छ र उसले माग गरिरहेको छ, छोड्दिनुहुन्छ? छोड्दिन्न। बल्ल बल्ल पक्रेको देशद्रोही त्यसलाई कसैले पनि छोड्दिन्न। भन्दाखेरि त्यसो भए महाराज मनुष्य लोकमा भएका मनुष्यका राजाले त आफ्नै मनुष्य, आफ्नै प्रजा भित्र देशद्रोही गरेको व्यक्तिलाई मलाई 7 दिनलाई समय दिनुहोस्, म घर गएर सबै हर हिसाब किताब सबै बुझाएर सबै जानकारी दिएर आउँछु भन्दा त तपाईले त छोड्न सक्नुहुन्न भने उता यमराजका फेला परिसकेका व्यक्तिलाई यमराजले छुट्टी देलान् र मलाई पाएपछि राजाले भन्नुभएको छ तिम्रो नरक पुग्यो भने, नरक भने साँच्चै रहेछ भने आएर मलाई खबर गरिदिनु भनेर भनेका छन्। राजालाई गएर खबर गर्नु छ भनेर यमराजसँग छुट्टी माग्दा देलान्, तपाई जसकाल त दिनुहुन्न। भन्दाखेरि
त्यतिले त मलाई जित लिएर कहाँ हुन्छ र अरे। उहाँले जित लिन भन्नुभएको त होइन नि, जित लिन हो कि बुझाउन हो? बुझाउन हो। त्यतिले त कहाँ हुन्छ र मलाई जित लिएर। तमोरले भन्नुहुन्छ राम्रो कुशल पुण्य गर्ने, समय समयमा दान पुण्य गरिरहने, समय समयमा उपोषत अष्टशील व्रत धारण गरिरहने, ध्यान भावना गर्ने, यस प्रकारका व्यक्तिहरू मरे भने अपाय दुर्गति जाँदैनन्, स्वर्ग जान्छन् भन्नुभएको छ। त्यस्ता व्यक्ति पनि मेरो देशमा धेरै छन्। अनि राम्रो मात्रै गर्ने व्यक्तिलाई पनि मैले गएर भने, तिम्रो यदि मरेर देवलोक पुगेछौ भने, देवलोक भन्ने छ, देवता भन्ने छन्, देवलोक भन्ने छ, अनि पुण्य गरेर देवलोक पुगिने रहेछ भनेर त्यो खबर मलाई आएर भनाउ न। मैले चाहिँ आँखाले देख्न सकेको छैन, त्यसो हुँदा देवलोक छ, देवता छन् भन्ने मैले विश्वास गर्दिन। यदि रहेछ भने श्रमण ब्राह्मणको भनाइ अनुसार हो भने तिम्रो जस्ता दानी व्यक्ति, शीलवान व्यक्ति मर्यो भने देवलोक पुग्छौ। यदि पुग्यो भने देवलोक रहेछ महाराज, हामी देवलोक पुग्यौं यो पुण्य गर्नाले भनेर मलाई आएर भन्नु ल भन्दाखेरि हुन्छ महाराज भनेर भन्छौं। भनिसकेका व्यक्ति मरे, एउटो मर्यो वापिस आउँदैन, अर्को मर्यो वापिस आउँदैन, कति मरेर गए एउटैले आएर भन्दैन। त्यसो हुँदा देवलोक छ भन्ने मलाई विश्वास लाग्दैन, देवता छन् भन्ने पनि मलाई विश्वास लाग्दैन। यो लोक परलोक भन्ने परलोक छैन, मरेपछि सकियो। राजाले मरेपछि के भयो अरे? सकियो। परलोक भन्ने छैन, देवलोक भन्ने छैन, देवता भन्ने छैनन्। राजाले त्यसरी भने। महाराज आकाशमा सूर्य चन्द्र छन् कि छैनन्? उहाँले सोध्नुभयो। अब देखिराखेको छ सूर्य चन्द्र छन् नि। अनि सूर्य चन्द्र अटल छन् कि चलिरहेका छन्? उसको मार्गमा ऊ चलिरहेका छन् भने। अनि त्यो सूर्यलोकमा मनुष्य छन् कि, पशु छन् कि, देवता छन् कि, के चाहिँ छन् भनेर फेरि सोधे। अब अहिले यो पृथ्वीबाटै देखिने, पृथ्वीमै भइएका यिनी सूर्य चन्द्रहरू, अहिले यो पृथ्वीसँग सम्बन्ध भइएका, नजिकमा भइएका सूर्य चन्द्रहरू आँखाले देखिराखेका छन्। अनि त्यो ठाउँमा मनुष्य छन् कि, देवता छन् कि, पशुहरू छन् कि, के छन् भन्दाखेरि राजा अलमल्ल भए। अब मनुष्य त पुग्न सक्दैनन्, पशु झन् पुग्न सक्दैनन्, अनि केही पनि छैन भन्न पनि भएन। त्यहाँ कसरी चलेको छ? एउटा मनुष्य लोक भनेपछि मनुष्य हुनुपर्छ भने सूर्यलोकमा पनि त्यहाँका प्राणी हुनै पर्छ, चन्द्रलोकमा चन्द्रलोकका प्राणी हुनै पर्छ उनको मनमा। अनि कता कति उनले धर्ममा सुनेका कुरा, सूर्य पुत्र चन्द्रे चन्द्रपुत्र भनेको सुनेका थिए। अनि त्यसैलाई लिएर सूर्यलोक चन्द्रलोकमा देवताहरू छन्। अघि भर्खरै तपाईले देवलोक छैन, देवता छैनन् भन्नुहुन्थ्यो, अहिले फेरि देवता छन् भन्दै हुनुहुन्छ महाराज। तपाईले किन यस्ता कुरा गर्नुहुन्छ? दुई कुरा भन्दा होइन, अर्को भिन्दै लोक छैन भनेको, मरेर देवलोक जाने छैन भनेको। आफ्नो जिद्दी छोड्छन् त। यदि मरेर देवलोक पुग्ने हो भने मेरै जनता, मेरै प्रजाहरू कयौं पुग्न पर्थ्यो, मलाई आएर त एक जना त भन्थे नि। त्यसो हुँदा अझै कसैले पनि आएर भन्दैनन्, कसैले भने छैनन्। त्यस कारणले मैले छ भनेर विश्वास गर्दिनँ। महाराज देवलोक मनुष्य लोकदेखिबाट हेर्ने भने चतुर महाराजीका देवलोकको आयु, उहाँको एक दिनको मनुष्य लोकको 50 वर्ष हुन्छ। उहाँको एक दिनको मनुष्य लोकको 50 वर्ष हुन्छ। त्रावत्रिंश देवलोकबाट हेर्ने भने उहाँको एक दिनको मनुष्य लोकको 100 वर्ष हुन्छ। अब देवलोक पुग्ने बित्तिकै
त्यहाँको रमणीयमा पुगिसकेपछि मनुष्य लोकलाई फर्केर हेर्न उनीहरूले फुर्सदै पाएका हुनन्। आहा, कति राम्रो, कति रमणीय, मेरो घर कस्तो छ, मेरा लागि यहाँ सबै सेवक नोकर चाकर कस्ता छन्, के छ भनेर त्यहाँको नयाँ दृश्य हेर्दा हेर्दै एक दिन हेरेर अर्को दिन राजालाई गएर भन्छु भनेर एक दिन त्यहाँको रमिता हेर्न थालेर अर्को दिन आयो भने तपाईलाई भेट्छन् भन्दा भेट्दैनन्। भेट्छन् त भेट्दैनन्। यदि त्रावत्रिंश देवलोकको एक दिन हो भने 100 वर्ष भइसकेको हुन्छ। तिनी आएर भन्नुन्जेल त तपाईको आयु सकिसकेको हुन्छ महाराज। त्यसो हुँदाखेरि तपाईले यो पाप दृष्टि भने नलिनुहोस्। राम्रो गरेर राम्रो फल्छ, नराम्रो गरेर नराम्रो फल्छ। स्वर्ग नर्क भन्ने छ, यो लोक परलोक भन्ने छ महाराज भने। अनि राजाले फेरि के भन्छन् भने उहाँले फेरि त्यो मात्रै नभइकन अनि महाराज अर्को उदाहरण तपाईलाई दिने भने जस्तै कि लोकमा अति किम्मत भइएको मडी, लोकमा अति किम्मत भइएको मडी एउटो मडीको किम्मत नै एउटा देशको किम्मत समानको हुन्छ। हो त्यस्ता अति किम्मतिला मडी यदि शौचालयमा पर्यो भने, आइतन भित्र पर्यो भने अब त्यो शौचालय भित्र सबै फोहोर मात्रै थुप्रेको हुन्छ। फोहोर मात्रै थुप्रेको हुँदाखेरि ला झर्यो भनेर छोडिदिन्छन् कि त्यसलाई निकाल्छन्? निकाल्छन् कि निकाल्छन्? त्यसलाई निकाल्छन् नि। झर्यो भनेर फेरि निकाल्छन् त्यसलाई। जब त्यो शौचालयबाट जसरी तसरी हुन्छ त्यसलाई निकाल्न बल गरिरहेका हुन्छन्। त्यो मडी निकालिसकेर 6-7 दिन लाग्यो र एकजना व्यक्तिलाई कति दिएर अब त्यहाँ भित्र सबै सफाई गर्दै धुँदै पानीले सफाई गर्दै 6-7 दिन लागेर त्यसलाई निकाल्दाखेरि सबै उसको शरीरभरि शिरदेखि पाउसम्म टक्टुके त्यो फोहोर लागेको छ। अब भित्र पस्दाखेरि आफैलाई पनि गनाएछ बेसरी छेउमा कोही पनि पर्न सक्दैनन्। तापनि अब त्यो मडीको लोभले पनि जति नै गनाए पनि मडीतिर तानिएर भित्र जान्छ। अनि निकाल्यो र निकालेर मडी राखिसकेर धोइधाइ बनाएर मडी राख्यो भने अनि त्यहाँ ऊ राम्रो प्रकारले नुहायो, सुगन्ध जल बनाएर नुहायो। 80 घडा जति सुगन्ध जल बनाएर त्यो दुर्गन्ध हट्नको लागि सुगन्ध खनाएको खनाइ गरेर सबै दुर्गन्ध हट्यो। अब त्यहाँनेरि के छोडिएछ भनेर फेरि शौचालयमा गएर तिमी त पस्न सकेका छौ, गएर निकाल भनियो भने ऊ पस्छ होला? फेरि पहिला मडीको लोभले मात्रै पसेको थियो। त्यस्तै शौचालय जस्तो मनुष्य लोक देवलोक देवताहरूको लागि शौचालय जस्तो बनाउँछ। देवताहरू मनुष्य लोक आउन खोज्दैनन्। मनुष्य लोक देवताहरूको दृष्टिमा अरे शौचालय जस्तो बनाउँछ। मनुष्यको शरीर सिनो जस्तो बनाएको हुन्छ मनुष्यको शरीर। तापनि अहिले यो मनुष्य लोकमा बुद्ध रत्न, धर्म रत्न, संघ रत्न 3 रत्न भएकोले गर्दाखेरि धर्म सुन्नलाई देवताहरू हतार हतार आउँछन्, तर कहिले पनि यो भुइँमा टेकेर सुन्दैनन्। सिनो जस्तो बनाएको हुन्छ अरे। आयो भने पनि देवताहरू रात्रिको मध्यम प्रहरतिर बल्ल आउँछन्। यतिखेर अरू फाल्टु मनुष्यहरू कोही पनि छैनन्। अब कोही पनि छैनन् भनेपछि बल्ल आउँछन् धर्म सुन्न भगवानसँग। त्यही पनि उम्मी सुन्छन्। समूहले पढ्नुभएछ नि देवताहरूलाई अभिकन्त्य रतिया भनेर। रात्रिको मध्यम प्रहरमा एक मन्तम 88 एक योग्य ठाउँमा उम्मिएर एक मन्तम निचिन्नु भने आउँदैन, बसेर भने आउँदैन, भुइँमा पनि टेक्दैनन्। किन टेक्दैनन् भन्दा दिउँसो मान्छे बसेर गएको ठाउँमा चाहिँ एउटा मरेको सिनो, कुकुर मरेको या गाई मरेको, भैँसी मरेको सिनो अति गनाएर कोही नजिक पर्न सकेको छैन 10-15 दिन त्यो मट्टीमा रहेर अनि बल्ल बल्ल कसैले घिसार्दै लगेर फ्याँक्दियो भने त्यो सिनो फ्याँके तापनि
त्यो मट्टी सिनो जस्तो गनाइरहेको हुन्छ। मान्छेहरू बसेर उठेर गइसके पनि त्यो मट्टी त्यस्तो गनाएको हुन्छ देवतालाई अरे। बुझ्नुभयो नि, मट्टी गनाएको हुन्छ अरे देवताहरू। त्यही भएर उमेरै धर्म सुन्छन्, टेक्दैनन् मट्टीमा, घिनाउँछन्। हिजो आज त कोही कोही लो मेरो शरीरमा देवता नै चढ्यो भन्ने पनि छन् नि, छन् कि छैन? देवता त्यति घिनाउँछन्। र देशना सुन्दा सुन्दै सकिने बित्तिकै साधु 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 3 पाली साधुकार गरुन्जेल पनि अडिनन् अरे। एकपालि यहाँ साधु गऱ्यो भने दोस्रो साधुमा देवलोक पुगिसकेका हुन्छन् हतार देवताहरूलाई। त्यही पनि यहाँ अति उत्तम भएको धर्म रत्न हुनाले, बुद्ध रत्न हुनाले, संघ रत्न हुनाले त्रिरत्नको खातिर मात्रै उनीहरू कष्ट सहेर आउँछन् रत्नले गर्दाखेरि। बुझ्नुभयो नि? त्यसो हुँदा यति दुर्गन्ध भइएको हुँदाखेरि देवता आउन खोज्दैनन् महाराज, देवताहरू आउँदैनन्, देवलोक पुगिसकेका आउँदैनन्। अनि उहाँले त्यसो भन्दाखेरि तपाईलाई कसले भन्नु, कसले देखेको छ र? हेर्नुहोस् है, अब एक कुरो जिद्दी गर्नेले त गर्छन् नि, कसले देखेछ र? अनि फेरि मनुष्य लोक र देवलोकको आयु भएर यहाँको 50 वर्षको देवलोकको एक दिन, यहाँको 100 वर्षको त्रावत्रिमसको एक दिन भनेर कसले देख्यो? अब उनले कुमार काश्यप त अरहन्त हुनुहुन्छ, अरहन्तमा पनि पट्टि संविदा पत अरहन्त हुनुहुन्छ, झानलाभि अभिज्ञान पाउनु भएको पट्टि संविदा पत अरहन्तले त यहाँबाट बसी बसी देवलोक होइन चक्रवलै देख्नुहुन्छ नि। कसले देख्यो अरे? महाराज देख्नेले देखेका हुन्छन्। जुन व्यक्ति सही प्रकारको आचरण गरेर मनमा पाप दृष्टि हटाएर मनलाई पवित्र बनाएर समाजले एकाग्र बनाएर प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान सिद्धि प्राप्त गरेर ध्यान सफल गरेर अभिज्ञानहरू प्राप्त गरिसकेका व्यक्तिहरूमा दिव्य चक्षुहरू हुन्छन्, देवताका जस्ता आँखा हुन्छन्। र देवताका जस्ता आँखा भएका व्यक्तिहरूले दिव्य चक्षुले आफू बसेकै ठाउँबाट देवलोकलाई देख्न सक्छन्, त्यहाँको रहन बसन देख्न सक्छन्, त्यहाँको आयु पनि देख्न सक्छन्। र सही आचरण गर्नेले देखेका हुन्छन् महाराज। त्यसो हुँदा सही आचरण गर्ने देखेका हुन्छन् र आचरण नगर्नेले त्यसलाई जान्दैनन्, देखेका हुन्छन्। अनि सही देखेकाले देखेको अनुसारले भन्दै छन् भने देख्दै नदेखेको अन्ध व्यक्तिले म पत्याउन्न भन्ने पनि त यो योग्य छैन, उहाँले त्यसरी भन्नुभयो। जस्तै कि जन्मै अब जुन व्यक्तिका आँखा नै छैनन्, जन्मिँदै अन्धो छ, जन्मै अन्धो भएको व्यक्तिले हात्ती भन्ने कस्तो हो भन्ने उसले देखेको छैन। अरूले भनिरहेको हात्ती त उसले सुनेको छ तर आँखाले देखेको छैन। यदि उसलाई हात्ती भन्ने कस्तो हो भनेर जान्न मन लाग्यो भने हात्ती भन्ने अब सेतो हुन्छ या माटे रङ हुन्छ या कालो हुन्छ, जे भने पनि अब देख्दै नदेखेका जन्मै आँखा नदेख्ने व्यक्तिले सेतो भन्ने कस्तालाई भन्छ, रातो भन्ने कस्तालाई भन्छ थाहा हुन्छ त? थाहा हुँदैन। अनि थाहा नहुँदाखेरि लो हात्ती भन्ने यस्तो हो भनेर अँखाले नै ल्याएर राख्दे, अँखाले राख्दे भने पनि छाम्न पर्यो। गएर छाम्दाखेरि खुट्टालाई छाम्यो भने ए हात्ती भने त खाँबो रहेछ भन्ने हुन्छ उसको मनमा। पुच्छरलाई छाम्यो भने हात्ती भन्ने त एउटा झाडु रहेछ। र ज्यानलाई छाम्यो भने हात्ती भने त एउटा पर्वत जस्तो भित्तो रहेछ। तर अन्धाले जति नै छामे तापनि हात्ती यस्तै हुन्छ भनेर उसले अनुमान लाउन सक्छ त? सक्दैन। त्यस्तै महाराज तपाईँ जन्मै मिथ्या दृष्टिले गर्दा अन्धो भइराख्नु भएको छ। मिथ्या दृष्टिले अन्धो भइराख्नु भएको व्यक्तिले देवलोक कस्तो, देवता कस्ता भन्ने तपाईलाई जति भने पनि तपाईले बुझ्न सक्नुहुन्न। बुझ्नको लागि अलिकति ज्ञानका आँखा त चाहिन्छ। बुझ्नको लागि अलिकति के चाहिन्छ? ज्ञानका आँखा त चाहिन्छ। त्यसकारणले महाराज अलिकति ज्ञान खोलेर पनि हेर्ने गर्नुहोस्।
आचरण गर्नेले अभिज्ञान प्राप्त गरेकाले देखेका हुन्छन्। यदि तपाईलाई पनि देवलोक देख्नु छ भने त्यो आचरण गर्नुस् र त्यो स्थितिमा पुग्नुभयो भने तपाईले पनि देख्नुहुन्छ। आचरणै नगरिकन गल्ती मिथ्या दृष्टि लिएर एकरो ढिपी पनि नगर्नुहोस् महाराज, विद्वानलाई सुहाउँदैन उहाँले। अनि त्यसो भएदेखि मनुष्य लोक पाइखान जस्तो, शौचालय जस्तो, फोहोर जस्तो गराउने दुर्गन्ध, देवलोक त्यति राम्रो उत्तम महल भने मनुष्य लोकमा बस्न पनि त धिक्कार रहेछ। एक व्यक्तिलाई मनुष्य लोकमा बस्न धिक्कार लागेर अति दुर्गन्ध भएको मनुष्य लोकबाट देवलोक जानु छ भने दानशील राम्रो प्रकारले आचरण गर्ने भने पुगिन्छ। भने दिनभरि दान गर्यो, दिनभरि अष्टशीलमा बसेर जब रात पर्छ दान पनि भयो, आफ्नो शील पनि पालन भयो, अनि एकैचोटि यो मनुष्य लोकमा दुर्गन्धमा किन बसिरहने? एउटो रसीले आयो, घाँटीमा पासो लगायो, देवलोक गयो हो अरे राजाले। कसले हो? राजाले। अब अघि भन्नु मनुष्य लोक त पाइखान जस्तो, फोहोर जस्तो, शौचालय जस्तो दुर्गन्ध, यो दुःखको लोकमा बाँचेर बस्नु भन्दा बरु यहाँबाट मरेर देवलोक पुगेर आनन्द रजाई गर्ने नि। दिनभरि पुण्य गर्यो, सिलमा बस्यो, राति भएपछि घाँटी पासो लाग्यो, एकचोटि देवलोक गइन्छ त त्यसरी? अरे गइन्छ कि गइन? महाराज विद्वान व्यक्तिलाई उपमाले भन्ने भने बुझिहाल्छन्। धेरै लोभ गर्ने भने पनि न आफूलाई न अरूलाई त्यस्तो हुन जान्छ। जस्तै कि एउटा ब्राह्मणले विवाह गरे, 2 जना छोरा भए। 2 जना छोरा 9-10 वर्षका 12 वर्षका भए। अनि छोरा अब 10-12 वर्षका भए, फेरि ती ब्राह्मणलाई एउटी पत्नीले चित्त बुझेन, पुगेन र फेरि अर्की दिए। पहिलाका ब्राह्मणले 2टी लिने पनि थिए नि त, थिए कि थिएनन्? 2टी, कोही 3टी लिने, हिजो आज पनि कता कतै त होला नि। र अनि अर्की कान्छी बुढी लिए फेरि। अब कान्छी बुढी अलि अब रूप पनि, उनको उमेर पनि कलिलो छ, राम्री पनि छिन्। अनि राम्री पनि छिन्, अनि राम्री हुँदाखेरि अलिकति धेरै माया कान्छीतिर ढल्क्यो। कान्छीतिर धेरै माया ढल्किँदाखेरि अनि जता माया धेरै छ दङ्लाउने पनि त्यतै धेरै आउँछ। अरे यो हो कि होइन होला? यो त अब बिहा भएकालाई थाहा हुन्छ नि। अलि धेरै माया गरेपछि धेरै दङ्लाउने पनि हुन्छ। छोराछोरीलाई धेरै माया गरियो भने के हुन्छ? जसले चाहिँ माया नै गर्दैन उसलाई दङ्लाउँदैनन्, दङ्लाउँछन् त। र अनि त्यहाँबाट कान्छीतिर अलि धेरै माया हुँदाखेरि अब जेठीपट्टिलाई अलिकति अप्ठ्यारो पर्यो, अनि मलाई भन्दा उसलाई धेरै माया गर्ने। अनि जेठीपट्टि त छोरा 2 जना भइसके, अलिकति अधिकार पाउने छोरा भइसके। अनि ती छोराहरूको तागत लिएर अनि बुढालाई धेरै कराउन थाले जेठीले। अनि त्यहाँबाट जेठीले कराउँदाखेरि अब यताबाट धेरै कराउन थालिन् भनेर जेठीपट्टि फेरि अलि धेरै माया गरे झैँ गर्न थाले। अनि कान्छीले कराउन थालिन् फेरि। हेर्नुहोस् है, अनि कान्छी रिसाउन थालिन्, कान्छी दङ्लाउन थालिन्, फेरि यता फकाउनु पर्यो। अनि उताका छोराछोरीदेखिबाट रिसाउन थाले फेरि बाउसँग। अनि त्यहाँबाट त ती बुढा मान्छेलाई अब जेठी र कान्छी दुईटीको चित्त बुझाउन सकेनन्। हाम्रो नेपालीको एउटा भनाइ पनि छ नि, 2 जोइको कोही। र त्यो ब्राह्मणलाई दुःख भयो। अनि त्यहाँबाट गर्दा गर्दै त उनलाई त बहुत सोचाइ पर्न थाल्यो। अब यहाँ बस्नलाई मलाई दुःख छ, अब घरमा बस्ने भने जेठीले पनि उस्तै मलाई हकार्थे, गाली गर्थे,
अनि कान्छीले पनि उस्तै मलाई भन्छे, दङ्लाउँछे। अब म कसको चित्त बुझाउने, कसरी चित्त बुझाउने? त्यही हुँदा हुँदै उनलाई त मनको बिमार हुन थाल्यो। गर्दा गर्दै मनको बिमारबाट धेरै डराउन थाले। अनि डराउँदै डराउँदै आतिदा अलि दिनमै उनी त मरे। अनि छिटै मरे, धेरै पिर परेर। बुझ्नुभयो नि? त्यसो हुँदा दुईटी भयो भने चाहिँ आयु छोटिन्छ। उपासकहरू ख्याल गर्नुपर्छ नि। दुईटी भयो भने के हुन्छ? आयु छोटिन्छ। र अनि ती छिटै मरिसकेपछि अनि ती छोराहरूले त्यतिखेर ती कान्छी बुढीको चाहिँ भर्खर गर्भ भएको थियो 5-6 महिना जति। अनि जेठीपट्टिका छोराहरूले अब यतिखेर आमासँग हामी अंश बाँडिहाल्ने, पछि फेरि समस्या हुन्छ भनेर अब अंशतिर सुरु भयो। आमा अंश बाँडिदिनुहोस्, बाउ त मरिहाल्नु भयो, भोलि तपाईँ पनि केही हुनुभयो भने अनि हाम्रो यहाँ झगडा पर्छ। त्यसो हुँदा हामीलाई आजै नै अंश भाग लगाइदिनुहोस्, कागजपत्र गरिदिनुहोस्। अनि त्यहाँबाट आमा त्यसले भन्छन्, अब म मात्रै होइन, अब तिमीहरूकी अर्की आमा पनि त छिन्, उनलाई पनि त तिमीहरूकी बाउले बिहा गरेका हुन्, उनको पनि त गर्भमा अब बालक छ। अब ऊ कहिले जन्मिने हो, छोरो हुन्छ या छोरी हुन्छ थाहा छैन। अब ऊ जन्मेर आयो भनेदेखि उसलाई पनि भाग लगाउनु पर्छ। छोरो भए भाग लगाउनु पर्छ, छोरी भए उसलाई चाहिँ अब तिमीहरूले सेवा गर्नुपर्छ, हेरचाह गर्नुपर्छ। छोरो भए अंश भाग लगाउनु पर्छ अरे। त्यतिखेरदेखि छोरीलाई अंश दिने रहेनछन्, अंश दिने रहेनछन्। र अनि त्यसो भन्दाखेरि अब त्यो जन्मियो भने त झन् हामी त 3 भाग लगाउँदाखेरि त झन् थोरै हुने भयो भनेर नजन्मिँदै अंश चाहियो कि चाहियो। रात दिन आमालाई सताउँदाखेरि तिमीहरूको कान्छी आमालाई बनाऊ। अनि कान्छी आमालाई भन्दाखेरि अहिले अंश बाँडिदिनु भने 2 भाग लगाउनु पर्छ। भरे मेरो छोरो जन्मियो भने मेरो छोरो त बिचारा रित्तै हुन्छ, केही पनि पाउँदैन। उनको मनमा भएर भन्छन्, छोरा हो पर्ख्याउन अलि दिन। अब मेरो पनि छोरो जन्मिन्छ या छोरी जन्मिन्छ थाहा छैन। छोरो जन्मेछ भने 3 भाइ हुन्छौ, 3 भाग लगाइदिउँला। यदि छोरी जन्मिछे भने तिमीहरूको सेवा गर्ने हुन्छ, तिमीहरूले पनि उसलाई हेरचाह गरेर राख्नु, 2 भाग बनाएर अंश बाँडिदिउँला। अलि दिन पर्ख्याउ। होइन हामी पर्खिन सक्दैनौँ, आजै गराइदिनुहोस्, भोलि अंश, पर्सि रात दिन अब दिनले सताउँदाखेरि अनि तिनका कुरा सुन्दा सुन्दै उनलाई पनि खपी नसक्नु भयो। अनि पक्का पनि मेरो गर्भमा छोरै हुनुपर्छ, फेरि छोरो छैन भने चाहिँ अंश 3 भाग लगाउन मिल्ने रहेनछ त्यसैको नियममा। अनि त्यहाँबाट छिट्टै नै जन्माउँछु भनेर छिट्टै जन्माउन प्रयास गरिन्। एउटा छुरी लिएर भित्र कोठामा पसिन्। कोठामा बसेर भुँडी चिरेर निकाल्छु अनि छोरो हो भनेर 3 भाग लगाउँछु भनेर महिना पनि पुरा नभइकन भुँडी चिर्नी हुँदाखेरि आफ्नो ज्यान पनि गयो, छोराको ज्यान पनि गयो, अंश पनि गयो। महाराज 2 जोइको बोइ जस्तो काम पनि गर्न उचित छैन। आजै सिल लिएर, आजै दान गरेर, आजै सिल पालन गरेर आजै मर्छु भन्ने गर्नुभयो भने ती कान्छी बुढीको जस्तो 3टै नोक्सान हुन्छ नि तपाईको। राजालाई करायो हो, राजालाई। महाराज अलिकति आफ्नो ज्ञानले पनि विवेक गर्नुहोस् न। जस्तै कि पहिलाका एउटा वैज्ञानिक व्यक्ति, निकै दार्शनिक जस्ता व्यक्ति थिए, उनका चेलाहरू पनि धेरै थिए। ती दार्शनिक व्यक्तिलाई एक दिन बिमार लाग्यो। बिमार लाग्दा आएर वैद्यले भन्यो कि गाईको दुधमा यो दबाई गाईको दुधमा मिलाएर दिनको 1 गिलास खाने गर्नुहोस्, 1 महिनामा तपाईको बिमार सबै सन्चो हुन्छ भन्यो। अनि त्यो ठाउँमा फेरि गाई नभइएको ठाउँमा छन्, सहरमा। अनि गाई भन्ने कस्तो हुन्छ, उनले गाई नै नदेखेका थिए वैज्ञानिक फेरि।
गाई भन्ने 4 खुट्टेवाला हुन्छ गुरुजी। गाईको दुध भन्ने कहाँ मिल्छ? उता गाउँतिर मिल्छ, लिएर आऊ न। अनि त्यहाँबाट चेलाहरूले गाउँतिरबाट गाईको दुध लिएर आए। अनि गाईको दुध लिएर आए, गिलासमा लिएर आएर अनि यहाँ छ गाईको दुध, उहाँले त्यो वैद्यले दिएको दबाई यसमा मिलाएर खानुपर्छ। हेरे गाईको दुध। अब वैज्ञानिकको हेराइ त हो। अनि हेरे, यता यसो खनाए, होइन निखर सेतो छ त यो भने। गाईको दुध हो, सेतो हुन्छ नि गुरुजी भने। होइन यो गाईको दुध कसरी सेतो भयो? अब वैज्ञानिक, गाईको दुध सेतो हुन्छ गुरुजी भने। अच्छा ठिकै छ, गाई चाहिँ कस्तो छ त? कस्तो खाले गाई हो भन्दा? गाई त कालो गाई हो, कालो गाईको दुध हो अरे। गाई चाहिँ कस्तो खाले अरे? अनि गाई छ कालो, दुध छ सेतो, यो हुन सक्दैन होला। तिमीहरूलाई कसैले झुक्क्यायो होला, मलाई उपचार हुने यो होइन होला त्यो गुरुले। अनि चेलाले, होइन गुरुदेव, कालो गाई भए पनि दुध त सेतै हुन्छ। अच्छा त्यो पनि राखिदिउँ। अच्छा गाईले के खान्छ भन त? गाईले त घाँस खान्छ। कस्तो खाले घाँस खान्छ भन भन्दा? हरियो घाँस खान्छ। गाई छ कालो, खान्छ हरियो, निस्किन्छ सेतो, यो हुन सक्दैन। यो हुन सक्दैन भनेर जिद्दी गर्छ त्यो वैज्ञानिकले। अब ऊ त निकै जान्ने पल्टेको वैज्ञानिक भनेपछि नै दार्शनिक डिबेटमा धेरै नामी हो। अनि नामी व्यक्तिले भन्छ गाई छ कालो, खान्छ हरियो, दुध दिन्छ सेतो, कि त हरियै झोल भए पनि हुन्थ्यो। अहिले त सेतो त यो हुन सक्दैन भनेर दुध खान्न भन्छ भने त्यो व्यक्तिलाई तपाईँले ज्ञानी भन्नुहुन्छ कि मूर्ख भन्नुहुन्छ महाराज? भन्दा त्यो त मूर्ख हो नि। हो त्यस्तै तपाईँले पनि अहिले त्यही दार्शनिक व्यक्तिको जे गर्दै हुनुहुन्छ राजालाई। उसको स्वाभाविक नियम त छ नि, दुध हुने दुधको सेतो हुने नियम स्वाभाविक नियम त छ कि छैन? त्यही भएर स्वाभाविक नियमलाई पनि जान्न प्रयास गर्नुहोस् महाराज। जस्तै एक व्यक्तिले बाटोमा भेटेका गोबरहरू सबै फोहोरहरू टाकटुके सुँगुरले खान्छ, जे भए पनि सुँगुरलाई चारो हुन्छ भनेर तिनी बाटोमा सुकेका गोबरहरू, घोडाको गोबरहरू के इत्यादि बोकेर लिएर गयो बोरीमा। अनि बोरीमा बोकेर लिएर गएको छ भारी खसेर बेसरी सुँगुरलाई चारो। अनि एकछिनमा पानी पर्न थाल्यो। अब त्यो गोबरमा माथि छ, अब पानी पर्दाखेरि उसले टाउका माथि चढायो पानी ठेक्नलाई। अब पानी त त्यो बोरीमा त भित्र पस्छ कि पर्दैन? भित्र पसेपछि त्यो गोबरमा सबै फिटिन्छ कि फिटिन्छ? अनि जान्ने व्यक्तिले, विद्वान व्यक्तिले, ए त्यो त तिम्रो सबै त्यो फोहोर जति मात्रै छ त्यहाँ गोबरहरू, अब पानी पर्यो भने सबै फिटेर त्यो बोरीमा रहन सबै तिम्रो शरीरभरि खनिन्छ, फ्याँक्देऊ भने। कहाँ फ्याँक्छु मैले? वहाँ परदेखि बोकेर ल्याएको, त्यत्रो बाटो बोकेर ल्याएको, अब घर पुग्न नजिक भइसक्यो, अब फ्याँकेर के गर्ने मैले? फ्याँक्दिन भन्छ अरे। अनि त्यहाँबाट सबै पानी, ठुलो पानी पर्दै आयो, भिज्दै भिज्दै अनि चुन्न थाल्यो। अलिअलि चुँदा त पसिना सम्झेको थियो। अनि त्यहाँ अलि धेरै चुँदाखेरि त सारा शरीरभरि खनियो, गनाउन थाल्यो। ए शरीरभरि भइसक्यो, गनाउन थाल्यो, फ्याँक्देऊ भन्छ अझै पनि। अब त्यत्रो त बोकेर ल्याइसके, अब घर त पुर्याउँछु नि भन्छ। र आखिरी त्यसले चाहिँ फ्याँक्न पनि सक्दैन। अनि बोक्दा बोक्दै चाहिँ गोबर जति सबै पानीले गर्दाखेरि भिजेर सबै बग्दै शरीरभरि खनियो, बोरीमा रहेन। आखिरी घर पुग्दाखेरि त सबै शरीरै गोबर भइदियो, खाली बोरी मात्रै भन्न सुँगुरलाई आफ्नो शरीर मात्रै गनायो। तपाईँको पनि त्यो पाप दृष्टि त्यो फोहोर जस्तो हो महाराज, फ्याँक्दिनुहोस्। पाप दृष्टि के जस्तो अरे? फोहोर जस्तो हो। जान्ने व्यक्तिले, विद्वान व्यक्तिले भनेपछि तपाईँले यिनी कुरा त्याग्नुपर्छ राजालाई। अहिले राजाको कतैबाट बोल्ने बाटो भएन। बोल्ने बाटो नहुँदाखेरि अच्छा त त्यसो भए
म दान गर्छु त भनेर अनि त्यहाँबाट दान गर्ने इच्छा त भयो, मैले मान्छु त भने। अनि भित्रबाट उनको त्यो पाप दृष्टि भित्रबाट चाहिँ चित्त बुझ्दैन फेरि। अनि यता न उताका भएका छन्, तर यता वचन हार्दाखेरि दान गर्ने चाहिँ भए, सहजसित चाहिँ गरेनन्। उनका कामलाहरूलाई, उनका कर्मचारीहरूलाई दान गराउँथे, सङ्घहरूलाई दिनौ दान गर्नु। मैले उहाँहरूसँग म हारे, दान गर्नु भनेर अनि सम्पत्तिहरू दान गर्न खुल्ला दिए। अनि कामला उहाँका कर्मचारीहरूले दिनौ दान गर्न थाले कर्मचारीहरूले। तर राजाले आफै गएर चाहिँ गरेनन्। मृत्यु पश्चात रुख तर देवता हुन्छन्। मृत्यु पश्चात के हुन्छन्? दान गर्नको लागि अनुमति दिँदाखेरि उनको धेरै सम्पत्ति दानमा त गयो, तर सहजसित दान भएन। आफ्नै हातले गरेको र अरूलाई गर्न लगाएकोमा चाहिँ के फरक हुन्छ भने, आफ्नै हातले गरेको चाहिँ नजिकमा पनि आफू भयो, श्रद्धा पनि बढेर आउँछ, आफ्नै हातले दिँदाखेरिको चेतना पनि अलि तेजिलो भएर आउँछ। अनि मैले दान गर्न पाएँ भनेर प्रसन्न अपराध चेतना पनि भएर आउँछ। दान गरिदिनु मात्रै भन्दाखेरि चेतना त्यति तेजिलो हुन सकेन, सक्यो त। अनि जुन दान गर्ने, अर्काको सम्पत्ति दान गर्ने व्यक्ति चाहिँ उनको हातले दान गरे, दान गर्दाखेरि वन्दना पनि गरे, वन्दना पुण्य पनि पाए, चेतना पुण्य पनि पाए, गौरव राखेको पुण्य पनि पाए, अपराध चेतना पनि भएकोले गर्दा तिनी चाहिँ माथिको देवलोकमा पुगे। अनि माथिको देवलोकबाट रुखतर भएका ती राजाबाट रुखतर देवता भएकालाई, महाराज हजुरले दान गर्न भन्नाले हजुरको सम्पत्ति मैले दान गर्दाखेरि म माथिको देवलोक आइपुगे। हजुरले आफै स्वयं आफ्नो श्रद्धाले दान गर्नुभएको होइन र, तपाईँ हजुरको सम्पत्तिबाट धेरै शासनलाई कल्याण भएकोले गर्दा रुखतर देवता चाहिँ हुन पाउनुभयो। आफ्नै हातले गर्नुभएको थियो भने म यति माथिल्लो देवलोकमा यति शक्तिशाली देवता हुन पाए, तपाईँ झन् कहाँ पुग्नुहुन्थ्यो होला भन्दा राजा त्यतिखेर बहुत पछुतो भयो। ती रुखतर देवता भएपछि पछुतो भएर भेटेका मान्छेलाई आफ्नै हातले दान गर्नु, सहजसित दान गर्नु, परलोक भन्ने छ, कर्मको फल भन्ने छ। अनि पछि रुखतर देवता भएपछि बल्ल प्रचार गर्न थाले। रुखतर देवता नहुन्जेल त भित्रको दृष्टि हटेकै थिएन। गर्न त गरिन्छ, खोइ मिल्छ कि या मिल्दैन कि, त्यस्तो नि त, मिल्छ कि या मिल्दैन कि, मनमा भित्रबाट शुद्ध हिसाबको श्रद्धा थिएन। तापनि शुद्ध हिसाबको नभए पनि उनको दानले, उनको सम्पत्तिले गर्दा धेरैलाई कल्याण त भयो कि भएन? त्यसको पुण्य त उनलाई मिल्यो। तापनि पुण्य अब श्रद्धा कमजोर भएकोले गर्दाखेरि देवता भए तापनि माथिल्लो देवलोकमा देवता हुन त पाएनन्, रुखतर देवतासम्म हुन पुगे। बुझ्नुभयो नि? र विशेष यो पापक दिट्ठी तपाईँ हामीले हटाउने बित्तिकै नम्बर 1 कर्ममा राम्रो विश्वास हुन्छ। कर्म र कर्मको फलमा विश्वास हुन्छ। राम्रो कर्म गरेर राम्रो फल मिल्ने, नराम्रो कर्म गरेर नराम्रो फल मिल्ने, फलमा कर्मकै आधारबाट हुन्छ भन्ने कुरा विश्वास राम्रो हुँदै गएपछि कर्म गर्न तपाईँ हामीले पुण्य कर्ममा खुसी भएर गरिन्छ कि गरिन्न? खुसी भएर गरिन्छ। पाप कर्म भन्दाखेरि डराइन्छ। अब यतिखेर तपाईँहरूलाई मच्छर ट्याउ करायो भनेदेखि मच्छर मार्ने आँट आउँछ? मच्छर मार्न सक्ने हिम्मत छ? हिम्मत हुँदैन। एउटा मामुली मच्छर मार्ने हिम्मत पनि हुन्न विश्वासले गर्दा। यदि कर्म र कर्मको फलमा विश्वास छैन भने मच्छर होइन, कुखुरा बाख्रा पनि मारिन्छ नि, हो कि होइन? मच्छर त करायो भने बित्तिकै यसलाई चाहिँ फुत्किन दिन्न भनेर ट्याम्मै पारिहालिन्छ विश्वास नहुँदाखेरि। कर्म र कर्मको फलमा राम्रो विश्वास भयो भने मच्छर मार्ने हिम्मत आउँदैन। पाप कर्म भन्दाखेरि पहिले डराएको हुन्छ मन, हिम्मत आउँदैन। पुण्य भन्दाखेरि मन अगाडि सरिजान्छ। अगाडि सर्छ कि सर्दैन? पुण्य भने चाहिँ अगाडि सर्छ। त्यही भएर प्रथममा
यो क्रमशगत सम्मादृष्टि त्यो जरुरत छ। र साथै अहिले अब यता जुन पापक दृष्टि, आत्मदृष्टि, आत्मादृष्टि यसलाई हटाउनको लागि चाहिँ तपाईँ हामीमा विपස්සना सम्मादृष्टि नभई हुँदैन। अहिले आत्मादृष्टि भन्नाले आत्माले सार छ, सार कठेन, यो सार छ, सार भनेरै लिएको हुन्छ। जस्तै कि सार भन्नाले अब जस्तै एउटा उदाहरण दिने भने एउटा कटौरो माटाको पनि बन्छ, माटाको बनाउँदा पनि हुन्छ, प्लास्टिकको बनाउँदा पनि हुन्छ, यदि एउटा काठबाट बनाउँदा पनि हुन्छ, यसमा पित्तलको बनाउँदा पनि हुन्छ, सुनको बनाउँदा पनि हुन्छ। तर बनाउँदाखेरि कटौरो भनेर त काठको बनाए पनि कटौरो, प्लास्टिकको बनाउँदा पनि कटौरो, सुनको बनाउँदा पनि कटौरो। तर त्यो कटौराको नाम के फरक भयो भन्दा सुनको कटौरो, चाँदीको कटौरो, पित्तलको कटौरो, माटाको कटौरो भन्ने नाम त त्यही अनुसारको फरक भयो कि भएन? जस्तै एउटा कटौरो बन्नलाई एउटा काठ छ भने, काठ लकडी, अब त्यसलाई खोपेर कटौरो बनाइयो भन्दा कटौरो त भयो। त्यो कटौरो किन भयो भन्दा काठ हुनाले। त्यो कटौरोको सार के हो भन्दा काठ। कटौरोको सार के हो? काठ। कटौरो काठ हुनाले बनेको, काठको सारबाट कटौरो भएर आएको। हेर्नुहोस् है, यो आत्मा दृष्टि दिने व्यक्तिले त्यस्तै जस्तो अहिले हामीलाई मान्छे भन्यो, हेर्नुहोस् है, मान्छे भन्यो, अब कुनै प्राणीलाई कुत्ता भन्यो, कुनै प्राणीलाई बाख्रो भन्यो, आकारलाई हेरेर भनेको, तर यो शरीर रूपी सार हुनाले मान्छे भएको हो। हेर्नुहोस् है, शरीर रूपी सार हुनाले कुकुर भएको हो। अहिले यो शरीर रूपी सार हुनाले बाख्रो भएको हो, गोरु भएको हो, ती प्राणीहरूलाई त्यसरी लिन्छन्। अनि त्यो सारलाई त्यो सार छ भनेर लिँदाखेरि त्यसबाट गएर आत्मा दृष्टि भएर बस्छ। त्यसो हुँदा असारलाई गएर सार देख्न पुग्छन्। अनात्मा भनेको असार कठेन अनत्त, असारलाई असार अनुसारले राम्रो गरी जानेको अनात्मा। असामी कठेन अनत्त, असामी कठेन अनत्त, अस्वामी, स्वामी भनेको पालीमा स्वामी भनेको हाम्रो भाषामा स्वामी, स्वामी भनेको बुझ्नुहुन्छ नि, स्वामी भनेको के हो? मालिक। स्वामी भनेको मालिक। र तपाईँहरूले कतिपयले स्वामी भन्दाखेरि आफ्ना पतिलाई भनेर त्यो सोच्ने पनि हुनुहुन्छ। अब धेरै जस्तो बुढालाई स्वामी भन्छन् कि भन्दैनन्? स्वामी भनेको नै मालिक भनेको अर्थ आउँछ। र कसैले यही मालिक हो, अहिले यो शरीर नै मालिक हो, यो रूप नै मालिक भएको हुँदाखेरि यो रूपको आकार अनुसारले प्राणी छुट्टेर गएको हो। यो आकारको मनुष्य, यो आकारको गोरु, यो आकारको भैँसी, यो आकार भनेर त्यो प्राणी त्यसरी भएर आएको। तर यो जुन यो रूप हो ऊ चाहिँ मालिक हो। हेर्नुहोस् है, जुन मालिक नभएकालाई गएर मालिक भनिदिन्छन्। अनि त्यो मालिकको आधारबाट आत्मा दृष्टि भएर आउँछ। के दृष्टि भएर आउँछ? आत्मा दृष्टि भएर आउँछ। जस्तै यो शरीर हुनाले, जस्तै काठ हुनाले कटौरो पनि बनाइन्छ, जे पनि बनाउँदा हुन्छ हो, त्यस्तै जस्तो यो आत्मा हुनाले, यो शरीर हुनाले, यो मन हुनाले जसो गराउँदा पनि यो शरीर भएको छ। हिँड्दा पनि भएछ, उड्दा पनि भएछ, खान्छु भन्दा पनि हुन्छ, जान्छु भन्दा पनि हुन्छ भनेर आफ्नो खटनमा चल्छ भनेर पनि आत्मा भनेर लेखा छन्। हेर्नुहोस् है, वास्तवमा आफ्नो खटनमा एउटा केही पनि नभइएको थाहा नै छैन। अनात्मा देख्ने व्यक्तिहरूले, अनात्मालाई बुझ्ने व्यक्तिहरूले, जस्तै कि अघि भनेको कटौरो काठले भन्यो, केले भन्यो? काठको कटौरो। अब त्यो काठमा अझै मसिनो गएर हेर्ने भने के छ भन्दा भारी छ, हल्का छ, सारो छ, त्यसको स्वभाव अब चिसो छ, तातो छ। एकै गरी हेर्दाखेरि त त्यहाँ त पृथ्वी छ, आँप छ, तेज छ, वायु छ।
अझै एक एक गरी हेर्दाखेरि त्यो सेतो कालो भन्ने वर्ण रङ छ, अनि त्यो गन्ध छ, अनि खाँदाखेरि एक प्रकारको रस छ, अनि ओज शक्ति छ। वर्ण गन्ध रस ओज वास्तवमा अष्टकलाप मात्रै छ। अब हेर्नुहोस् है, अब त्यसलाई मसिनाएर हेर्नेले पृथ्वी छ, आप छ, तेज छ, वायु छ, वर्ण गन्ध रस ओज अष्टकलाप मात्रै छ। अनि यही पृथ्वी आप तेज वायु पनि कोही बेलामा शीत वायु चलेको हुन्छ, शीत वायुले पनि परिवर्तन बनाइरहेको छ। कोही बेलामा उड्न वायु तातो वायुले पनि परिवर्तन बनाइरहेको छ र शीत उड्न यिनले गर्दा परिवर्तन भइरहेको छ। कुनै आएर ठक्कर पर्दिँदाखेरि ठोकिँदाखेरि पनि त्यसको स्वभाव बदली भइरहेको छ। यो क्षण क्षणमा कोही छिप्पिँदै जाने हुन्छ, कोही मक्किँदै जाने हुन्छ। पुरानो स्वभाव बिग्रिँदैछ, नयाँ स्वभाव हुँदैछ, स्वभाव पुरानो बिग्रिँदैछ, नयाँ उत्पत्ति हुँदैछ। जस्तै अलि धेरै लामो समय भएपछि जुन यसको स्वभाव बिग्रिँदैछ, अलिकति मक्किने स्वभाव फेरि बढ्दै आउँछ, अनि त्यसरी स्वभाव परिवर्तन भइरहेको छ। वास्तवमा यही स्वभाव पनि स्थिरता केही पनि छैन। पृथ्वी पनि स्थिर छैन, आप पनि छैन, तेज पनि, वायु पनि, कुनै पनि स्थिरता नभइकन त्यसको स्वभाव बन्ने बिग्रिने परिवर्तन भइराख्ने स्वभाव हुँदाखेरि आफ्नो खटनमा चल्ने यहाँ केही पनि छैन। छ त आफ्नो खटनमा चल्ने यहाँ केही पनि छैन। जस्तै फटबल स्वभावले जति ठोकिदिएको उति उसको स्वभाव परिवर्तन भइरहेको हुन्छ। अब यहाँ एकपालि ठोकिँदा एकपालि परिवर्तन भइरहेको हुन्छ। धेरै बेर यसो घोट्ने भने के हुन्छ, रङ जति सबै जान्छ कि जानु, स्वभाव परिवर्तन भइरहे हामीले देखिन्छ रङ गएको, तर यहाँ होइन, भित्रैदेखिबाट स्वभाव सब क्षण क्षणमा परिवर्तन भइरहेको छ। अघि भर्खर चिसो थियो भने अहिले समाउँदै जा तातो हुँदै आयो। तातोले के गर्छ, यसलाई गएर जलाउँदै गएको हुन्छ, जीर्ण स्वभावमा पुर्याउँदै लगेको हुन्छ, जीर्णबाट मक्किनेतिर पुर्याउँदै जान्छ। हेर्नुहोस् है, क्षण क्षणमा यिनी स्वभाव पनि अनित्य मात्रै छन्। अनि पृथ्वी आप तेज वायु पनि अनित्य स्वभावमा गइरहेको छ। कुनै म मेरो र अधिकारमा ल्याउने केही पनि छैन र मालिकको रूपमा सबैलाई समेटेर बस्न सक्ने भन्ने केही पनि छैन। आफ्नो इच्छा अनुसारले चल्ने पनि पृथ्वी पनि आफ्नो इच्छा अनुसारमा छैन, आप पनि छैन, तेज पनि छैन, वायु पनि छैन। अहिले यहाँ भइएको पृथ्वी यताको फटबलले ठोकिँदाखेरि नै उसको इच्छामा छैन, स्वभाव नियमको अनुसारमा परिवर्तन भइरहेको छ। भन्दा आफ्नो खटनमा चल्ने भन्ने केही पनि छैन। अनि केही पनि सार नभइएको, हेर्नुहोस् है, केही पनि सार नभइएकोलाई अब यो काठ सार हुनाले कटोरो भयो भन्ने शब्द त अब त्यहाँ गल्ती भइगयो। पहिला काठलाई सार देखेको थियो र कटोरो भन्ने आकार भयो। त्यस्तै पहिला यो रूपलाई सार देखेको थियो र मान्छे भन्ने प्राणी भएर आयो। भन्दा त्यो रूप जुन सार देखेकोलाई के लियो भन्दा आत्मा लियो। रूपम अत्तत समनुपस्सति, वेदना अत्तत समनुपस्सति, संज्ञा अत्तत समनुपस्सति, संखार अत्तत समनुपस्सति, विज्ञान अत्तत समनुपस्सति। यिनी पञ्चखण्डलाई नै उले आत्मा भनेर लिएर आएको। सार देख्नाले, के देख्नाले, रूपलाई सार देख्नाले, त्यस्तै वेदनालाई अनुभूति स्वभावलाई सार देख्नाले, वेदनाबाट उत्पत्ति हुने जति सबै उसकै खटनमा आएको भनेर त्यसरी लिएको छ। इच्छाले मागो, आत्माले मागो भन्ने पनि चलन छ कि छैन? किन यसो गर्नुपर्छ? आत्माले मागो खाए, अझ कसैले आत्मा मार्न हुन्न है भन्छ कि भन्दैनन्? ऊ गएर सार भइदियो, ऊ गएर के भइदियो? सार भइदियो। जस्तै अघि भनेको काठ सार भएर कटौरो आकारको यो नाम एउटा भयो। त्यस्तै यो रूपलाई सार लिएर, यो रूप कायलाई सार लिएर यसबाट भएको आकारलाई प्राणी भनेर लियो। मान्छे, गोरु, गाई, भैँसी, कुकुर, बिरालो अनेक प्रकारको आकार अनुसारले प्राणीमा तोक्न पुगेन।
तर ती प्राणीको सार सबैको के भयो भन्दा त्यो रूप। वास्तवमा त्यो रूपलाई पनि एक एक गरी हेर्दाखेरि त पृथ्वी आप तेज वायु वर्ण गन्ध रस ओजबाट हेर्दाखेरि त एउटा पनि सार छ त? पृथ्वी पनि बन्ने बिग्रिने मात्रै छ, आप पनि तेज पनि वायु पनि सबै परिवर्तन मात्रै हुँदाखेरि ऊ उसकै आधारमा ऊ चल्न सक्दैन, परिवर्तन भएको छ। अनि हो यो काठ पनि सार छैन, यो काठमा भइएको चार धातु नै सार छैन भनेपछि सार नभएकोले बनेको काठ सार हुन्छ त? त्यसो त्यो काठ पनि सार भएन भने त्यो काठको आकारले बनेको कटौरो चाहिँ सार हुन्छ त? त्यस्तै यो पृथ्वी आप तेज वायु वर्ण गन्ध रस ओज भन्ने अष्टकलाप नै सार छैन भने सारले बनिएको यो शरीर यसको सार हुन्छ त? सार नभइएकोबाट बनिएको यो शरीर सार हुन्छ त? हुँदैन। अनि सार नभइएकोबाट बनिएको यो शरीर नै सार छैन भने आफ्नो खटनमा चल्ने यहाँ केही छ त? अनि यही शरीरै पनि सार छैन भने यसबाट खडा भएर आएको प्राणी भन्नेमा सार छ त? त्यसो भए प्राणी भन्ने पनि साँच्चैमा छ त? प्राणी केलाई भनेको भन्दा यो आकार यो काय यो शरीरलाई हेर भनेको, बुझ्नुभयो नि? यो शरीर किन भएर आउँछ भन्दा पृथ्वी आप तेज वायु हुनाले। जुन पृथ्वी आप तेज वायुको पनि सार नभएको हुँदाखेरि यो शरीरको पनि सार छैन, बुझ्नुभयो नि? यसको पनि सार नहुँदा कुनै प्राणी भन्ने सार तत्त्व पनि, बुझ्नु भएको छ? हो यो सार नभएकोलाई राम्रो गरी जानियो भने बल्ल आफ्नो खटनमा नभइएको जानिन्छ र अनात्मालाई जानिन्छ। अनि अब तपाईँ हामीले ध्यान गर्दाखेरि पनि दुख्यो, के दुख्यो? खुट्टो दुख्यो। हेर्नुहोस् है, खुट्टो हुनाले दुख्यो भन्ने आयो नि त? के हुनाले? खुट्टो हुनाले दुख्यो भन्ने आयो। खुट्टो नै नभए दुख्यो भन्ने आउने थिएन नि। गर्दाखेरि त्यो दुखेकाको सार भएर के हुन गइदियो? खुट्टो। सार के हुन गइदियो? वास्तवमा त्यो खुट्टोलाई पनि अझै मसिनो गरी हेर्ने भने त पृथ्वी आप तेज वायु छ। हेर्नुहोस् है, पृथ्वी आप तेज वायु पनि सबै परिवर्तन स्वभाव मात्रै छ। पृथ्वी आप तेज वायुको सार छ त? सार नभइकन भएर आएको आकार यो खुट्टो भन्ने, सार नभएकाबाट उत्पत्ति भएर आएको खुट्टो चाहिँ सार हुन्छ त? त्यसो सार नभएको आएर दुख्छ त? अहिले त के भइरहेछ? के दुखेछ? कसको खुट्टो दुखेछ? कसलाई दुखेको छ? कसले भोग गरेछ? देख्नुभयो नि? सबै यो मैले मलाई मिथ्या दृष्टि हो। यो मिथ्या दृष्टिले ढाकेको हुँदाखेरि मुक्तिको बाटो बन्द भइरहेको छ, बुझ्नुभयो नि? अब त्यो मुक्तिको बाटो खोल्नको लागि मिथ्या दृष्टिबाट पहिला हटाउँदै लानु पर्यो। अब भोलि चाहिँ यसलाई कसरी हटाउने भन्ने यसलाई फेरि भोलि भन्दै जान्छु। आज चाहिँ समय पनि पुरा भएकोले गर्दा आजलाई चाहिँ यही नै समाप्त गर्दछु।